हेलो नमस्ते सबैलाई, हाय सन्चै हुनुहुन्छ सबैजना? सबैलाई नमस्ते, वेलकम टु माई फेसबुक लाइभ। अनि म चाहिँ अहिले सुटिङमा छु, सुटिङमा चाहिँ अहिले म लेलेमा छु। लेलेको ठाउँ एरिया यस्तो छ, हाम्रो यो चाहिँ किचन, यहाँ खाना पाक्दैछ, हामी खाना खाँदैछौँ। दमनजी हुनुहुन्छ यहाँ, सबैजनालाई, र कृष्णजी हुनुहुन्छ यहाँ खाँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लन्च ब्रेक भइरहेछ अहिले, भाइको बसाइ राम्रो छ। र यो लेलेको लेले भन्ने ठाउँमा छौँ हामी, एउटा दनुवार गाउँमा। ओके, सुटिङ हुँदैछ र म लाइभ आउनु कारण चाहिँ कस्तो सुहाएको भन्ने गीत चाहिँ रिलिजमा छ, के अरे रिलिज भइसकेको छ, युट्युबमा छ, ट्रेन्डिङ नम्बर 29, ट्रेन्डिङ नम्बर 29 छ अहिले। हेर्नु भएको छैन भने हेर्नुहोला, र हेरेकोले चाहिँ कस्तो लाग्यो भन्नुहोला। चुच्चे चुच्चे नाखैमा खोली लगाएको, एकछिन तपाईँको कमेन्ट पर्छ अब। विशाल कान्छो, आरबी थापा मगर, सारा नेवा खत्री, सन्चै हुनुहुन्छ? सन्चै छौँ कि हजुर, सन्चै हुनुहुन्छ अरे? ए ओके, म पनि सन्चै छु। म चाहिँ यहाँ एउटा घरको साइडमा बसिरहेको छु, शीतल खाना, गर्मी छ एकदमै। ओके, अजय बोहरा अरे, श्री पाण्डे हुनुहुन्छ, श्री पाण्डेसँग पनि, उहाँसँग पनि मेरो नयाँ भिडियो आइसकेको छ, भिडियो रिलिज भइसकेको छ, त्यो पनि ट्रेन्डिङमै छ होला, त्यो पनि हेर्नुहोला। कविता लामा, भावना महरा, सुजाता खड्का, मनसारा सार्की, मिस्टर दारी देवेन्द्र छेत्री, सुस्मिता नेपानी, आई लभ यु सर भन्नुभएको छ, थ्याङ्क यू। तारा मगर सन्जाली, वाचिङ फ्रम कुवेत, थ्याङ्क यू। निशा कटेल, कर्स्याङ तामाङ लोप्साङ, ओके सायद कर्स्याङ भन्नुहुन्छ उहाँ चाहिँ। अनि चिरञ्जीवी अधिकारी, हाई टु अल टाइम, हाई। नवीन उप्रेति, रतन साई, दर्शन नमस्कार हजुर, नमस्ते दर्शन। स्मृति भट्टराई, अमृता खड्का, बिमला श्रेष्ठ, निमा शेर्पा, खानुहोस् है राम्रोसँग रे। मैले खाइसकेँ भर्खर, मैले खाना खाइसकेँ, अब चाहिँ सुटिङ स्टार्ट हुन्छ मेरो फेरि एकछिनमा, तर एकछिन ब्रेक टाइममा चाहिँ तपाईँहरूसँग भेटौँ भनेर आएको। राहुल ढकाल, लभ फ्रम नेपालगञ्ज, नेपालगञ्ज, म पनि नेपालगञ्जदेखि हुनुहुन्छ। हेलो नमस्ते, म पनि नेपालगञ्जबाट, म दमन नेउपाने, कोलपुर छ घर चाहिँ, नेपालगञ्ज कोलपुरदेखि। राहुल ढकालजी, ओके। स्मृति भट्टराई, रतन साई, नवीन उप्रेति, ओके। आई रियली लाइक युर एक्सप्रेसन, डान्स, एक्टिङ एन्ड स्माइल, विजय बजसारी, थ्याङ्क यू विजयजी, थ्याङ्क यू सो मच। राइट, तपेन्द्र सिंह ठकुरी, हेलो दा दर्शन, हाई दर्शन। अन्त पाइलाङ, हाई पल दाई, लर्स अफ लभ फ्रम भुटान, वा भुटानदेखि हुन्छ, हाई। हेलो बाबु, टिकटक भाइरल भाइ, यो क्या यो भाइ हेर्नु भयो, हार भेटेछ क्या? भेटेको छैन, हाम्रो गाउँको भाइहरू चाहिँ मलाई सिकाउँदै हुनुहुन्छ। हेलो हजुर, जहिले यस्तै रहनुहोस्, सिम्पल, हम्बल एन्ड जेन्टलम्यान रे, सपना राई, हस् सपनाजी, थ्याङ्क यू, यस्तै हुन्छ म सबै। वाचिङ फ्रम कैलाली, नरेश तिमल सिन्हा, वाओ, नमस्ते सबैको प्यारो मान्छे, अमेजिङ हजुर, थ्याङ्क यू। अनि युकेदेखि हुनुहुन्छ छिरिङ रुम्बा, गुड इभिनिङ भन्नुभएको छ, हाई गुड इभिनिङ छिरिङ रुम्बा सर, बिजी बजार सर, पछि यसरी नै मेहनत गर्दै जानुहोस् है, हस् गर्दैछु, हजुरले माया दिइराख्नु होला। उहाँले चाहिँ गीत हेर्दै हुनुहुन्छ युट्युबमा, दमनजीले कस्तो छ? दमनजी राम्रो, बबाल छ, सबैजनाले हेरिदिनुहोस् है, यस्तो राम्रो चाहिँ गीत मन पऱ्यो है, सबैजनाले हेरिदिनुहोस्। कस्तो सुहाएको टाइटल चाहिँ, कस्तो छ सुहा, कस्तो सुहा, कस्तो राम्रो छ, आउने को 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 आउन, आउनुहोस् यहाँ, यहाँ आउनुहोस्, आउन आउनुहोस् बाबु, मलाई जिस्काउँदै हुनुहुन्छ, आऊ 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 न, आऊ कृष्णजी, कस्तो भयो खाना? खाना एकदम मिठो भयो, खासमा चाहिँ
म लेडिज भएको भए मेरो नाक पनि चुच्चे चुच्चे थियो, फुली लाउँथेँ। तर अब जसको चुच्चे चुच्चे नाक छ यहाँहरूले फुली लाउनुहोस्। युट्युबमा गएर चुच्चे चुच्चे नाकमा फुली भन्ने गीत हेर्नुहोस्, ट्रेनिङ पनि छ अहिले। अनि लाउनुहोस्, अनि पल्तिरको छिमेकीलाई सोध्नुहोस् कस्तो सुहाएको छ भन्नुहोस्। उहाँले अनि दामी छ भन्नुहुन्छ। त्यसपछि हजुरलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर लेख्नु, दामी छ चुच्चे चुच्चे नाकेमा फुली लेख्नुहोस्, या तपाईँको मनमा लागेको तपाईँको विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। माया गर्नुहोस्, हाम्रो क्रिएसन कस्तो लाग्छ हजुरहरूलाई तपाईँको सल्लाह सुझावले, होइन दा? हो, एक्ज्याक्टली। हामीलाई तपाईँको सल्लाह सुझाव भनेको एउटा जोस हो। तपाईँहरूको चार अक्षर लेख्दा तपाईँहरूले चार अक्षर हुन्छ त्यो कर्ता, त्यो चार अक्षर हाम्रो लागि एउटा भित्रैदेखिको शक्ति, भित्रको शक्ति हुन्छ। जय दर्शक। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। र निलु एसी हुनुहुन्छ वासिङ फ्रम गैडाकोट, अनि गैडाकोटी हुनुहुन्छ सुषमा साई गिरी, दर्शन फ्रम इन्डिया सिलोङ, वाओ दर्शन। अनि मन कुमारी गुरुङ 6-7 टाइम्स हेरिसकेको थिएँ, थ्याङ्क यू। अनि साथीहरूले सेयर गर्नु होला है। ऋषिकेश लभ यु सर फ्रम ब्रिटेन्स भन्नुभएको छ, हेलो। अनि केयर गर्नु होला, गर्मी छ, गर्मी बढिरहेछ, पानी खेरि पिउनु होला है सबैजनाले। छो दिन छो हजुर फिल्ममा मात्रै होइन रियलमा पनि हिरो हुनुहुन्छ हजुर दाइ, अनि सबैलाई हेल्प गर्नुहुन्छ, मनको एकदम राम्रो हुनुहुन्छ अरे, थ्याङ्क यू सो मच, धन्यवाद। नमस्ते सर, नाइसङ बधाई छ अल कुमार, थ्याङ्क यू सिङ्गर अन्जन कुमार। अनि भिडियो नहेरेकोले चाहिँ हेर्नु होला, युट्युबमा छ, कस्तो सुहाएको सर्च गर्नुहोस्, चिच्चे चिच्चे नाखेमा भनेर चाहिँ टिकटक पनि बनाउनु होला है। सन्देश राजा हाई पर्सा दादा रे, हेलो ब्रदर। करुण तामाङ, राई मणि, केरुङ हाङ सुभाष, अन्त बराइली, अनि पासाङ गेलजेन, धनचन्द कोला छ, मेट यु एट इन्टरनेसनल क्लब होटल इन 2018, युए सुटिङ फिल्म डान्स, आई फलो यु फिल्म्स एन्ड लाइक भेरी मच धनचन्द। ओके ए ओके, हजुर हजुर, भेट भएको थियो, थ्याङ्क यू। डिस्टर्बलको भाइ भन्नुभएको छ राजकुमार ऋषी भर्तीले, थ्याङ्क यू राजकुमार ऋषी। कृष्ण यता बोलाउ न, नाच्न बोलाउनु पर्छ। दिल्ली राज पाण्डे, हेलो पलजी नमस्कार, मतदाङ घोराई चारबाट गीत सुपर छ, अझै उत्तर उत्तर प्रगतिको शुभकामना। थ्याङ्क यू सो मच दिल्ली राज सर, थ्याङ्क यू सो मच। हाम्रो पनि घोराई नजिकै हो, रामपुर भन्ने ठाउँ हो। गीत मन पऱ्यो भने सेयर गर्नु होला है। हस् कृष्ण जोशी खै यहीँ हुनुहुन्छ, नजिकै हुनुहुन्छ, मसँग हुनुहुन्छ। नमस्ते दादा, नमस्ते नमस्ते नमस्ते। सबैले आफ्नो नाम भन्नुहोस्, हजुरले नाम भन्नुहोस् आफ्नो। तपाईँको नाम के? तपाईँको नाम के हो? अनुप। अनुप, अनि हजुरको नाम के हो? लजावती। स्मिता। जेसिका। जेसिका, हजुरको नाम? उहाँको नाम? उहाँको नाम? एलिसा। हजुरहरू पढ्नुहुन्छ है? हो, कतिमा पढ्नुहुन्छ तपाईँहरू? कति कति क्लासमा पढ्नुहुन्छ? जेसिका त पढ्नु होला, पढ्छ तपाईँ, पढ्नु होला बीमा, बीमा। ओके, तपाईँ एमा। तपाईँलाई नाच्न आउँछ? सबभन्दा राम्रो नाच्ने को छ यहाँ? सबभन्दा राम्रो नाच्ने को छ? सीमा ल, सीमा ल, ल ल नाच्नु ल। चुच्चे चुच्चे नाकैमा फुली लगाएको हुने गीत गाउँछ, नाच्नुहोस् ल है। धन्य ल ल। कस्तो सुहाएको तिमीले फुली लगाएको, तिमीले खै तिमीले नाकमा लासौ, खै देखाउ त फुली। नाका फुली लगाएर रहेछ, लगाएर रहेछ, तिनटे दुइटै लगाएर रहेछ। तपाईँले किन लाउनु भएको छैन फुली? कोही भएर हो, तपाईँले किन लाउनु भएन फुली? देखाउनु त फुल, देखाउनु त औ, फुली देखाउनु त सबैले आफ्नो आफ्नो। ल राम्रोसँग पढ्ने, नाच्नु न तपाईँ, नाच्नु होइन, सिमा नाच्नु, नाच्नु त ल, ल सबैले तालिदिनु, हामीले तालिदिनु।
हुन्छ खै नाच न ल हाम्रो चाहिँ लन्च ब्रेक भयो चाहिँ अफिसियल्ली सबै खाना खान आउनुभएको छ हाम्रो डान्सर भाइ बहिनीहरू मेरी बसैको डायलग हान्न भन्नुहोस् नपल्दै नमस्ते नमस्ते ल भिडियो हेर्नु होला है है हाम्रो प्रशान्त भाइ नमस्ते नमस्ते लाइभमा छु म कृष्ण तपाईँलाई चाहिँ यहाँ मेरी बासीको कुनै डायलग हान्नुहोस् रे मेसेज आयो साह्रै रमाइलो छ हौ काजी भाइ यहाँ यो दुनवार गाउँमा आएको यो भाइ बहिनीहरूसँग भेट भएर बवाल भइरहेछ क्या थ्याङ्क्यु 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 मेरी बासी हेर्नु होला मेरी बासीको अनि के अरे वन कैलोको भूमिकामा आउँछ ओहो डर लाग्यो कृष्ण जोशी वनकाइलोको नाममा चाहिँ मेरी बासीमा खेल्नुहुन्छ उहाँ मेरी बासी हेर्नु होला सिरियल चाहिँ हेलो पल्ला दा मेरो बेस्ट एक्टर हजुरको जुन भिडियो हेरे पनि हेऱ्यौँ जस्तो लाग्छ हजुरको एक्टिङ एकदम मनपर्छ सुस्तिका तपाईँले थ्याङ्क यू सर यो गीतको चाहिँ कोरियोग्राफर हामीलाई चाहिँ सिकाउने उहाँ पनि हुनुहुन्छ है वान अफ द असिस्ट गर्नुभएको थियो उहाँले कोरियोग्राफीको राजीव समर हुनुहुन्छ कोरियोग्राफर चाहिँ के थियो रिसेप कस्तो सुनाको तिमीले फुली लगाएको यही थियो उहाँ चाहिँ सोमो हो सोमो गुरुङ एकदमै राम्रो डान्सर अलराइट कस्तो सुहाको गीत चाहिँ हेर्नु भएको छैन हेर्नु होला है त हेर्नु होला र भोलिदेखि अर्को एउटा चाहिँ तपाईँलाई जानकारी दिउँ भोलि 3:15 चाहिँ सुर्ती मार्दै मार्दै गयो जो भन्न आउँदैछ सुर्ती मार्दै मार्दै पनि हेर्नु होला अनफोर्चुनेटली हामीले चाहिँ हिजो रिलिज गर्ने चिज चाहिँ गर्न सकेनौँ किनभने त्यहाँ अवार्डमा जाने के प्रोग्रामहरू थियो अनि एडिटमा पनि सबै टिम एडिटको टिम अनि भिडियोको टिम डिरेक्टर टिम सबै अवार्डमा हुनुहुन्थ्यो त्यही भएर चाहिँ हामीले रिलिज गर्न पाएनौँ सुर्ती मार्दै मार्दै गयो जो भन फर्स्ट टाइम फर द फर्स्ट टाइम समीक्षा अधिकारी हाम्रो गायिका समीक्षा अधिकारी पनि खेल्नु भएको छ एज एन एक्ट्रेस अनि हेर्नुहोला एकदमै राम्रो काम गर्नुभएको छ उहाँले समीक्षा अधिकारीले हेर्नुहोला अनि जस लोकदोहोरीमा एउटा राम्रो गीत बनेको छ भिडियो बनेको छ अमर है अमर तिमीले सुर्ती मार्दै मार्दैको बारेमा के भन न भोलि आउँदैछ सुर्ती मार्दै मार्दै गीत सायद अब नेपाली साउथ इन्डियन गीत हो सुर्ती मार्दै मार्दै एकदमै दामी गीत भएको छ हामीले चितवनमा गएर गरेका छौँ है लाग्छ यो इन्डस्ट्री एकदमै हल्लाउँछ त्यसले डान्सिङ बिट बवाल छ है थोरै गयो होला सुर्तीको सुर्ती मार्दै मार्दै गयो जो भन भोलि भोलिदेखि आउँदैछ हुँदैछ रिलिज हुँदैछ हेर्नु होला है सुर्ती मार्दै मार्दै गयो जो भने हेर्नु होला थ्याङ्क यू यसको लागि अनि सँगसँगै पानी मिठो भन्ने गीत पनि हेर्नु होला युट्युबमा त्यो पनि ट्रेन्डिङमै छ अहिले अनि त्यसमा चाहिँ हाम्रो कान्तिपुर टेलिभिजनको हाम्रो न्युज प्रेजेन्टर श्री पाण्डे हुनुहुन्छ र म छु एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ राम्रो हुन्छ नि कमेन्ट्सहरू राम्रो गरिदिनु भएको छ यसको लागि थ्याङ्क यू अनि नहेरेकोलाई पनि हेर्नुहोला नहेरेकोलाई पानी मिठो भनेर चाहिँ सर्च गर्नुहोला र कस्तो सुहाको पनि सर्च गर्नुहोला र भोलिदेखि चाहिँ आउँदैछ सुर्ती मार्दै मार्दै गयो जो भने आज प्लिज हेर्नुहोला है ए स्टेप स्टेप यहाँ छ हाम्रो सुर्ती मार्दै मार्दै सुर्ती मार्दै मार्दै गयो जो भन मार्नु साह्रै राम्रो छ हो सबैजनाले गीत छ
हाम्रो चाहिँ लन्च ब्रेक भयो ठ्याक्कै सबैले खाना खाँदै हुन्छ पल दादा म नमस्ते म घोरैदेखि भन्नुभयो तर कमेन्ट कहाँ गयो ला सरी हरायो म कमेन्ट नै हरायो फिरोज विश्वकर्मा पल दा मेरो नाम लिनुहोस् न प्लिज दा भन्नुहोस् हाई फिरोज ब्रदर खाउ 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 हाम्रो चाहिँ सुटिङमा यसरी खाना खाइन्छ हेर्नुहोस् है आफै लिएर जाने खाना लिने अनि साइडमा बस्ने खाने हाम्रो यस्तै रमाइलो छ हाम्रो उहाँले खुर्सानी मिठो खानुभएको छ खुर्सानी मनपर्छ पिर छैन हो कुनै हुन्छ कुनै भन्नु ओके मेरो ब्याकग्राउन्डमा पनि बजिरहेको छ गीत कस्तो सुहाएको त्यो गीतलाई सर्च गर्नुहोला चुच्चे चुच्चे नाखेमा कस्तो सुहाएको तिमीले फुली लगाएको है त सर्च गर्नुहोला धेरै राम्रो कमेन्ट्स गरिदिनु भएको छ धेरै रेस्पोन्स राम्रो दिनुभएको छ त्यसको लागि थ्याङ्क यू नहेरेकोले चाहिँ सर्च गरिहाल्नुहोस् कस्तो सुहाएको थ्याङ्क यू हस् अब एकछिन कमेन्ट कमेन्ट गर्छु जान्छु म है त हेलो गुड आफ्टरनुन दा आई एम लुकिङ फ्रम सिक्किम नाम्चीबाट नाइस सङ रे फ्लिप गुरुङ थ्याङ्क यू सो मच थ्याङ्क यू बेस्ट अफ लक दा हजुर सबै यस्तै खुसी हुनुहोस् सधैँ हजुरको भिडियो एन्ड फिल्म हेरिरहन पाऊँ थ्याङ्क यू ब्रदर सिएल शर्मा हाम्रो सिएल शर्मा सर हुनुहुन्छ यही गीतको सर्जक हुनुहुन्छ हजुर मेरो पालो ल जाउँ अब मेरो पालो आयो अरे बोलाउनु आउनुभयो हाई कविता सम्झेछौ खाना खायो ल खाऊ खाऊ खाएँ खाइसक्यो मैले नौ जाउनुहोस् जाउँ मेरो टर्न आयो अरे ओके मेरो सुटिङ सेट पनि देखाउँछु तपाईँलाई ओके र यो गीतको टाइटल चाहिँ आई लभ यु के थियो भन्दाखेरि बेसी मैले आइया हाम्रो नरेश खातीजीको आवाजमा गीत छ यो जसरी तिम्रै मायाले मलाई हाँस्न सिकायो तिम्रो मायाले मलाई बाँच्न सिकायो त्यही टिम छौँ हामी अहिले प्रिन्सिप प्रिन्समा पनि हुनुहुन्छ हामीसँग टिकटक बनाउँदै हुन्छ उहाँले हाई भनिदिउँ मेरो लाइफमा गीत हेर्नु भन्नु थ्याङ्क यू सुटिङ हुँदैछ ल भाइ अब सबैलाई हस् थ्याङ्क यू सो मच सबैलाई र हामी ग्रुपमा बाई गरौँ है त अब बाई बाई भिडियो हेर्नु होला है प्लिज चुच्चे चुच्चे नाखैमा कस्तो सुहाएको तिमीले फुली लगाएको तिमीले फुली लगाएको हस् थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू ल हामी चाहिँ अब मेरो काम स्टार्ट भयो अब चाहिँ सो अब चाहिँ नमस्कार है के छ एकचोटि हात छिउँ पनि बस बाई थ्याङ्क यू बाई हजुरको कमेन्ट पछि गर्छु म बाई बाई बा बाई बाई गरिदिउँ बाई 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 सबै